नमस्कार, यो एभिन्यूज खबरको संकेत हो। तपाई अहिले एभिन्यूज@2 मा हुनुहुन्छ। म प्रभा थापा। प्रारम्भमा मूल खबर। WHO ले नेपाललाई कोरोना विरुद्धको 22,56,000 डोज खोप उपलब्ध गराउने, खोप फागुनसम्ममा आइपुग्ने अनुमान। नेकपा दाहाल नेपाल समूहको हडतालले देशभरको जनजीवन प्रभावित। काठमाडौँमा ट्याक्सीमा आगजनी, 100 बन्दकर्ता पक्राउ। सरकारले जंगली राज चलाउन खोजेको नेकपा अध्यक्ष दाहालको आरोप। ओली समूहले गर्ने प्रदर्शनलाई दिए पञ्च र्यालीको संज्ञा। बन्द हडताल लगायतका गतिविधि रोकी स्थिरता कायम गर्न निजी क्षेत्रको आग्रह। कोरोनाले संकटमा रहेको अर्थतन्त्र थप जोखिममा। र म्यानमारको सैन्य कु विफल पार्न राष्ट्रसङ्घका महासचिव गुटेरसको अपिल। चुनावी नतिजा उल्ट्याउने प्रयास अस्वीकार्य। अब खबरको सिलसिला प्रारम्भ गरौं। नेपालले थप खोप पाउने सम्बन्धी प्रसंगबाट। नेपालले कोभ्याक्स सुविधा अन्तर्गत 22,56,000 डोज कोरोना भाइरस विरुद्धको खोप पाउने भएको छ। विश्व स्वास्थ्य संगठन WHO ले बिहिबार प्रकाशित गरेको अन्तरिम वितरण तालिका अनुसार नेपालले सो संख्यामा खोप प्राप्त गर्ने भएको हो। भारतको सेरम इन्स्टिट्युटले उत्पादन गरेको अक्सफोर्ड एस्ट्राजेनेकाको कोभिसिल्ड खोप नेपालमा आउने भएको हो। सो खोपको आपूर्ति फेब्रुअरीको अन्त्यसम्ममा हुन सक्ने अनुमान गरिएको छ। नेपालको औषधि व्यवस्था विभागले कोभिसिल्ड खोपलाई मात्र आपतकालीन प्रयोगका लागि अनुमति दिएको छ। कोभ्याक्स सुविधा मार्फत नेपाललाई प्राप्त खोप 3% जनसङ्ख्यालाई लगाउन पुग्नेछ। सो खोप 55 वर्षमाथिका र दीर्घ रोगीलाई लगाउने सरकारको योजना छ। कोभ्याक्सले खोप विकासका लागि अनुसन्धान र उत्पादनलाई सहयोग गर्दै आएको छ। यसले सबै देशलाई समान खोप वितरण गर्ने र सन् 2021 को अन्त्यसम्म 2 अर्ब मात्रा खोप वितरण गर्ने लक्ष्य लिएको छ। कोभ्याक्स सुविधा अन्तर्गत 78 देशले खोप किन्नेछन्। 92 वटा कम आय भएका देशले विकास अनुदान वा निजी क्षेत्रको सहयोगमा खोप पाउनेछन्। नेपालले सोही सुविधा पाउन लागेको हो। हाल भारत सरकारले अनुदानमा दिएको 10 लाख डोज खोप नेपालभर लगाउन थालिएको छ। चीनले पनि 3 लाख डोज खोप सहयोग स्वरूप दिने घोषणा गरेको छ। नेपालले 72% जनसङ्ख्यालाई खोप लगाउने योजना बनाएको छ। 18 वर्षभन्दा माथिल्लो उमेर भएकाले मात्र यो खोप लगाउन पाउनेछन्। नेपालमा 2,71,000 भन्दा बढीमा कोरोना संक्रमण पुष्टि भएको छ। संक्रमणबाट 2031 जनाले ज्यान गुमाएका छन्। नेकपाको दाहाल नेपाल समूहले आज आह्वान गरेको आम हडतालका कारण देशभरको जनजीवन प्रभावित भएको छ। यातायात, शिक्षण संस्था तथा कल कारखाना ठप्प भएका छन्। संवैधानिक निकायमा सरकारले बल जफ्ती नियुक्ति गरेको विरोधमा सो समूहले आम हडताल घोषणा गरेको हो। हडतालका कारण काठमाडौँ उपत्यकामा सार्वजनिक सवारी साधन नगण्य मात्रामा चलेका छन्। मुख्य चोकहरूमा प्रहरी परिचालन गरिएको छ। काठमाडौँमा जबरजस्ती बन्द गराउँदै हिँड्ने 100 भन्दा बढीलाई पक्राउ गरिएको छ। बन्दकर्ताले काठमाडौँको गङ्गोबुमा प्रदेश 301002 ज 5881 नम्बरको ट्याक्सीमा आगजनी गरेका छन्। यसैबीच जबरजस्ती बन्द गराउँदै हिँडेकी नेकपा नेत्री अष्टलक्ष्मी साक्य कलङ्कीबाट पक्राउ परेकी छन्। उपत्यका बाहिरका मुख्य शहरको जनजीवन पनि प्रभावित भएको छ। वीरगञ्जको माइस्थानमा प्रहरी र बन्दकर्ता बीच झडप भएको छ। जबरजस्ती बन्द गराउन खोज्ने केही नेकपाका नेताहरूलाई प्रहरीले नियन्त्रणमा लिएको छ। त्यसैगरी धरानमा जबरजस्ती बन्द गराउन खोजेको भन्दै यातायात व्यवसायीले विरोध जनाएका छन्। विरोधका क्रममा बन्दकर्ता र यातायात व्यवसायी बीच झडप समेत भएको छ। हडताल सफल बनाउन नेकपा कार्यकर्ता बिहानैदेखि सडकमा उत्रिएका छन्। अस्पताल, प्रेस,
पानी, दूध, एम्बुलेन्स र परीक्षा बाहेक सबै क्षेत्र बन्दको आह्वान दाहाल नेपाल समूहले गरेको हो। प्रतिनिधि सभा विघटन भएपछि दाहाल नेपाल समूहले निरन्तर प्रदर्शन गर्दै आएको छ। सो समूहले आगामी 28 गते काठमाडौँमा जनसभा आयोजना गरेको छ। दर्शकवृन्द, नेकपाको दाहाल नेपाल समूहले आज आह्वान गरेको आम हडतालका कारण देशभरको जनजीवन प्रभावित भएको छ र हामीले हरेक बुलेटिनमा पछिल्लो अवस्थाको बारेमा जानकारी गराउँदैछौँ र यसै क्रममा महोत्तरीको के कस्तो छ अवस्था यो विषयमा जानकारी दिन हाम्रा संवाददाता कमलेश मण्डल हाम्रो टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। कमलेश, के छ पछिल्लो अवस्था, जानकारी गराउनुस् न। कमलेश, महोत्तरीको पछिल्लो अवस्था के छ, बन्दको प्रभाव कस्तो परेको छ, जानकारी गराउनुस्। कमलेश, मेरो आवाज सुनिराख्नु भएको छ? दर्शकवृन्द, प्राविधिक समस्याका कारण हाम्रा संवाददाताको आवाज प्रष्ट रूपमा सुनिन सकेको छैन। हामीले पछिल्लो अवस्थाको बारेमा जानकारी गराइराखेका छौँ। हरेक बुलेटिनमा के कस्तो प्रभाव परिरहेको छ विभिन्न जिल्लाबाट हामीले हाम्रा संवाददाता मार्फत त्यहाँको पछिल्लो अवस्था बुझिराखेका छौँ। हामी महोत्तरीको बारेमा पनि जानकारी लिन्छौँ हाम्रो संवाददातासँग फोन सम्पर्क स्थापित भइसकेपछि। अब बाँकी खबरतर्फ लागौँ। नेकपा दाहाल माधव नेपाल समूहले गरेको देशव्यापी आम हडतालको प्रभाव संघीय राजधानी काठमाडौँमा पनि परेको छ। बिहिबार काठमाडौँ, ललितपुर र भक्तपुरमा अत्यावश्यक सेवा क्षेत्रका सवारी साधन बाहेक सार्वजनिक यातायातका साधन ठप्प प्राय बनेका हुन्। बिहिबार नेकपाको दाहाल नेपाल समूहले गरेको बन्दका क्रममा छिटफुट रूपमा मोटरसाइकल र निजी सवारी साधनहरू सञ्चालन भएका छन्। 4 पाङ्ग्रे सवारी साधन भन्दा बढी 2 पाङ्ग्रे सवारी साधन सञ्चालन भएका छन्। खाद्यान्न लगायतका बजार पसल आंशिक खुले। बन्द आह्वानकर्ताहरूले बिहानैदेखि चोक चोकमा प्रदर्शन गरेका थिए। बन्द सफल पार्न भन्दै उपत्यकामा शीर्ष नेताहरू नै सडकमा ओर्लिएका छन्। देशव्यापी आम हडताल आह्वान गरेका नेकपाका अध्यक्ष पुष्पकमल दाहाल आफैले बन्दको अवज्ञा गर्दै 17/6/3071 को ल्यान्ड क्रुजर गाडी चढेर आम हडताल गराउन ललितपुरको पुल्चोक पुगेका थिए। गाडीबाट ओर्लिएर दाहाल पुल्चोकको बीच सडकमा केही समय पलेटी कसेर बसेर प्रदर्शनमा सहभागी भए। गाडी चढेर कार्यक्रम स्थल पुगेका नेता दाहाल सडकमा नै बसेर बन्दकर्ताको नेतृत्व गरेका हुन्। उनीसँगै नेत्री पम्फा भुसाल लगायतका नेता कार्यकर्ताहरू पनि प्रदर्शनमा सहभागी भएका थिए। आजको आम हडताल सफल पारौं। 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 बिहिबार बिहानै प्रहरीले कलङ्की चोकबाट नेत्री अष्टलक्ष्मी साक्य सहितका नेता कार्यकर्तालाई नियन्त्रणमा लिएपछि कार्यकर्ताहरूले विभिन्न स्थानबाट जुलुस सहित प्रदर्शन गरेका थिए। चाबहिल चोकबाट बिहान प्रहरीले कृष्ण केसी लगायतका नेता कार्यकर्ताहरू नियन्त्रणमा लिएको छ। जबरजस्ती बन्द गराउन खोज्ने 100 भन्दा बढीलाई नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। आम हडताल सफल बनाउन प्रचण्ड माधव समूहले काठमाडौँका प्रमुख स्थानका लागि कमान्डर नै तोकेका थिए। युवराज गेवाली र अष्टलक्ष्मी साक्य कलङ्की, बेदुराम भुसाल बल्खु, देव गुरुङ सातधोबाटो, लीलामणि पोखरेल कोटेश्वर, हरिबोल गजुरेल र वर्षमान पुन चाबहिल, शक्ति बस्नेत महाराजगञ्ज, भीमरावल गोङ्गबु, रघुजी पन्त बालाजु, नारायण काजी श्रेष्ठ र जनार्दन शर्मा रत्नपार्क र पम्फा भुसाललाई पुल्चोकको कमान्डरको जिम्मेवारी दिएको थियो। उनीहरूकै नेतृत्वमा कार्यकर्ताहरू बन्द सफल बनाउन उपत्यकाका
सडकमा निस्किएका थिए। नेकपाको दाहाल नेपाल समूहले आह्वान गरेको आम हडताल सफल बनाउन भन्दै पार्टी अध्यक्ष पुष्पकमल दाहाल पनि सडकमा निस्केका छन्। उनी बिहिबार बिहान 7 दोबाटो चोकमा भएको प्रदर्शनमा सहभागी भएका हुन्। उनी केही समय चोकमा आयोजित नाराबाजीमा समेत सहभागी भएका थिए। प्रदर्शनमा सहभागी अध्यक्ष दाहालले 70 वर्ष लडेर ल्याएको लोकतन्त्र, गणतन्त्र र संविधान धरापमा परेकाले बाध्यात्मक अवस्थामा बन्द गर्नु परेको बताए। सरकारले देश, संविधान र लोकतन्त्रमाथि नै प्रहार गरेको भन्दै त्यस विरुद्धको आन्दोलन थप सशक्त बनाइने समेत उनले घोषणा गरे। जनतालाई जानकारी दिन पनि हामीले यो उपाय अपनायौं। हाम्रो 28 गतेको जो विशाल शक्ति प्रदर्शन हो त्यो हाम्रो कायम छ। त्यति हुँदा पनि चाहिँ समस्या समाधान भएन भने हामी अझ ठुल्ठुलो आन्दोलनमा जान्छौँ। र मलाई के विश्वास छ भने कतिपय नागरिक आन्दोलनका अगुवाले भनेका पनि छन् हाम्रो नेपाली कांग्रेससँग, जनता समाजवादी पार्टीसँग, अरू सबै पत्रकार, बुद्धिजीवी, साहित्यकार सबैसँग नै कुरा भइरहेको छ। सम्भवतः फागुनको पहिलो हप्तादेखि संयुक्त आन्दोलन हुन्छ, त्यसपछि केपीको आयु सिद्धिन्छ। जनआन्दोलनै हुन्छ। जनआन्दोलनै हुन्छ। यदि केपीले पश्चाताप गरेर पछि नहट्यो भने ठुलो जनआन्दोलन हुन्छ। यो अहिलेसम्मकै ठुलो हुन्छ। ओली समूहले गर्ने भनेको प्रदर्शनलाई अध्यक्ष दाहालले पञ्च र्यालीको संज्ञा दिए। विगतमा पनि तानाशाहले यस्तै जुलुस गरेको भन्दै उनले ओली पक्षको सभा निभ्ने बेलाको दियो भएको बताए। ठुल्ठुला पञ्च र्याली हुन्थे, लाख, 1.5 लाख, 2 लाखका। तर त्यो पञ्च र्याली थियो, त्यो निम्ने बेलाको बत्ती थियो। आफैले संविधान मिच्ने, आफैले लोकतन्त्रमाथि प्रहार गर्ने अनि आफै मान्छे बटुलेर जुलुस गर्ने भनेको यो पञ्च र्याली बाहेक केही होइन। हामीले गरेको जनआन्दोलन, जनप्रदर्शन हो। अब केपीजीले गर्ने भनेको पञ्च र्याली बाहेक केही पनि हुँदैन। अध्यक्ष दाहालले संविधान मिचेर सरकारले दिउँसै रात पार्न खोजेकाले सशक्त आन्दोलनको आवश्यकता समेत औल्याए। विभिन्न आयोगहरूमा सरकारले संविधान मिचेर नियुक्ति दिएको विरोधमा उपत्यकामा आयोजित प्रदर्शनमा पार्टीका शीर्ष नेता समेत सहभागी भएका हुन्। नेकपा दाहाल नेपाल पक्षका अध्यक्ष माधव कुमार नेपालले एकपछि अर्को अधिनायकवादी चरित्र ओलीले देखाउन थालेको आरोप लगाएका छन्। आम हडतालका क्रममा काठमाडौँका विभिन्न स्थानमा पुगेका अध्यक्ष नेपालले अहिलेको कामचलाउ प्रधानमन्त्री ओली संविधान मिच्दै अघि बढेको र एकपछि अर्को अधिनायकवादी चरित्र देखा पर्न थालेको बताएका हुन्। उनले ओलीले प्रतिनिधि सभाको हत्या गर्ने प्रयास गरेको र संविधान कुल्छने काम गरेको जिकिर गरे। सभालाई यिनले हत्या गर्ने झमर्को गरेका छन् र सिङ्गो संविधानका सबै प्रावधानलाई कुल्चिँदै गइरहेको हुनाले यसको प्रतिवाद स्वरूप आम जनतालाई सचेत बनाउनका लागि, समयमा सचेत बनाउनका लागि हामीले आह्वान पनि गरेका हौँ। अवश्य पनि बन्दले गर्दाखेरि जनताले दुःख कष्ट भएको छ, त्यसमा हामी क्षमा पनि माग्न चाहन्छौँ। कहिलेकाहीँ कष्ट सहनु पर्दो रहेछ। अध्यक्ष नेपालले संवैधानिक आयोगका पदाधिकारीहरूको जबरजस्ती शपथ गराइएको भन्दै आयोगमा गरिएको नियुक्ति प्रक्रिया नै गलत रहेको दावी गरे। उनले शान्तिपूर्ण आन्दोलनमा प्रहरीबाट हस्तक्षेप भएको भन्दै आपत्ति जनाएका छन्। दाहाल नेपाल समूहको नेकपाका नेता नारायण काजी श्रेष्ठले आम हडताल बाध्यात्मक भएको बताएका छन्। बिहिबार काठमाडौँको जमलमा भएको विरोध प्रदर्शनमा सहभागिता जनाउने क्रममा उनले संविधानलाई कागजको खोस्टो बनाउने, लोकतन्त्र सिद्ध्याउने र नागरिक अधिकार कुण्ठित बनाउने सरकारको कार्यले हडताल गर्नु परेको बताएका हुन्। दाहाल नेपाल समूहको प्रवक्ता समेत रहेका श्रेष्ठले लोकतन्त्र हत्या र सरकारको जंगली राज अन्त्यका लागि आन्दोलनको विकल्प नभएको पनि बताए। अपहरण गर्ने भयो, हत्या गर्ने भयो, लौ न यसलाई बचाउँ, जंगली राज सुरुवात गरियो, कागजको खोस्टो बनाइयो संविधान। अब हामी जागेनौँ भने, संगठित भएनौँ भने, फेरि प्रतिकार गरेनौँ भने हाम्रो लोकतन्त्र सदाको लागि जान्छ। त्यस कारणले गर्दाखेरि हामीले फेरि अर्को चाहिँ 62 जनआन्दोलन वा अर्को प्रकारको चाहिँ सशस्त्र सङ्घर्ष जो नेपाली जनताले गरे त्यस्तो गर्नु नपरोस् भनेर अपिल गरेका छौँ।
आम हडताल जस्ता प्रतिकार गर्ने आन्दोलन नगरे लोकतन्त्र नै गुम्ने खतरा देखिएको श्रेष्ठको भनाइ छ। लोकतन्त्र रक्षा गर्न जनता कष्ट बेहोर्न तयार भएको उनको जिकिर छ। जनतालाई शान्तिपूर्ण रूपमा समर्थन जनाउन आफूहरूले आग्रह गरेको र बल प्रयोगको नीति नभएको पनि उनले स्पष्ट पारे। उपत्यकामा विभिन्न भागमा आम हडतालका क्रममा भएका प्रदर्शनमा शीर्ष नेता समेत सहभागी भएका थिए। नेकपाको दाहाल नेपाल समूहले आह्वान गरेको बन्दका क्रममा सुनसरीको धरानमा झडप भएको छ। भानुचोकमा बन्दकर्ताले टेम्पो चालकलाई दुर्व्यवहार गरेको भन्दै यातायात व्यवसायी बन्दको विरोधमा उत्रेका हुन्। सो क्रममा बन्दकर्ता र यातायात मजदुर बीच झडप भएको प्रहरीले जनाएको छ। चोकमा टायर बाल्न खोज्ने प्रदर्शनकारीलाई प्रहरीले रोकेको छ। बन्दका कारण धरानको जनजीवन बिहानैदेखि प्रभावित भएको छ। बन्दकर्ता मुख्य चोकमा बसेर प्रदर्शन गरिरहेका छन्। लामा तथा छोटा दूरीका कुनै पनि सवारी साधन पनि चलेका छैनन्। प्रहरीले वीरगञ्जमा जबरजस्ती बन्द गराउँदै हिँड्नेलाई पक्राउ गरेको छ। बजारमा पसल बन्द गराउन हिँडेका गाडी अवरोध गर्न खोज्ने तथा टायर बालेर प्रदर्शन गर्ने 25 जनालाई प्रहरीले पक्राउ गरेको हो। पक्राउ पर्नेमा नेकपाका युवा नेता अरविन्द यादव, मनोज चौधरी, अरुण यादव, रहबर अन्सारी, शिवम शाह, प्रभाकर गुप्ता लगायत रहेका छन्। बन्दका कारण मुख्य बजार क्षेत्रका अधिकांश पसल खुलेका छन् भने नगर क्षेत्रभित्र गुड्ने ई-रिक्सा तथा निजी सवारी साधन सञ्चालनमा रहेका छन्। लामो तथा छोटो दूरीका सवारी साधन भने चलेका छैनन्। शिक्षण संस्थामा पठन पाठन भने ठप्प पारिएको छ। बन्दलाई ध्यानमा राखेर पर्सामा सुरक्षा सतर्कता बढाइएको छ। नेकपा दाहाल नेपाल समूहले आह्वान गरेको आम हडतालले सिराहाको जनजीवन पनि प्रभावित भएको छ। संवैधानिक आयोगहरूमा संसदीय सुनवाई बिनै नियुक्ति गरेको भन्दै गरिएको हडतालका कारण लाहान, गोलबजार, मिर्चैया, सदरमुकाम सिराहा ठप्प बनेका हुन्। सार्वजनिक यातायात र मालवाहक सवारी साधन पनि ठप्प छन्। बजार, शिक्षण संस्थाहरू पनि बन्द छन्। आन्दोलनकारीले मुख्य सडकमा टायर बालेर सवारी साधन चल्न दिएका छैनन्। नेकपा सिराहा सचिव प्रमोद कुमार गुप्ता, पूर्व कानून मन्त्री अजय शंकर नायकको नेतृत्वमा सिराहा बजार र पूर्व पश्चिम राजमार्गमा प्रदर्शन समेत भएको छ। नेकपा दाहाल नेपाल समूहले आयोजना गरेको बन्दका क्रममा सञ्चालन गरेको भन्दै बन्दकर्ताले 4 वटा ट्रकमा तोडफोड गरेका छन्। जिल्ला प्रहरी कार्यालयका अनुसार काठमाडौँबाट नारायणगढतर्फ आउँदै गरेका 2 र वीरगञ्जबाट पोखरातर्फ जाँदै गरेको एउटा ट्रक तोडफोड गरेका हुन्। बन्दकर्ताले ना 3 ख 393, ना 1 क 1435 र ना 8 ख 4480 नम्बरको ट्रक तोडफोड गरेको प्रहरीले जनाएको छ। मोटरसाइकलमा आएका बन्दकर्ताले भरतपुर महानगरपालिका 1 भतेरीमा ट्रक तोडफोड गरेका हुन्। यस्तै टाढीबाट नारायणगढतर्फ आउँदै गरेको ना 4 ख 8855 नम्बरको मालवाहक ट्रकलाई भरतपुर महानगरपालिका 12 मिलनचोकमा तोडफोड गरेको प्रहरीले जनाएको छ। नेकपा दाहाल नेपाल समूहले आह्वान गरेको आम हडतालको प्रभाव सिन्धुपाल्चोकमा पनि देखिएको छ। सिन्धुपाल्चोकबाट चल्ने छोटो तथा लामो दूरीका यातायातका साधन चलेका छैनन् भने शैक्षिक संस्था समेत बन्द भएका छन्। सदरमुकाम चौतारामा नेकपा केन्द्रीय सदस्य कृष्ण प्रसाद सापकोटाको नेतृत्वमा बिहान बजार परिक्रमा गर्दै पसलहरू बन्द गराइएको थियो। विद्यालयहरूमा परीक्षा सञ्चालन भए पनि पठन पाठन भने बन्द रहेको छ। 12 बिसे, चौतारा, मेलम्ची लगायतका मुख्य बजारका सबैजसो पसलहरू बन्द गराइएको छ। बजारका तरकारी पसल, औषधि पसल लगायतका केही पसलहरू खुल्ला रहे पनि अधिकांश पसल तथा होटेलहरू बन्द गरिएको छ।
गण्डकी प्रदेशको राजधानी पोखरामा पनि आम हडतालको आंशिक प्रभाव परेको छ। नेकपाको दाहाल नेपाल समूहले आह्वान गरेको आम हडतालका कारण बिहानैदेखि सुनसान देखिएको पोखराको सडकमा बन्दको विरोध गर्दै युवाहरूले निकालेको मोटरसाइकल र्यालीपछि फाट्टफुट्ट सवारी साधन चलेका छन्। हडतालका कारण पर्यटकीय नगरी पोखराको लेक साइड, पोखरा औद्योगिक क्षेत्रमा रहेका उद्योग, कल कारखाना, व्यापारिक प्रतिष्ठानहरू, लामो तथा छोटो दूरीका सवारी साधन, शैक्षिक संस्था भने खुलेका छैनन्। पोखराका मुख्य चोकहरू पृथ्वी चोक, महेन्द्र पुल, सिर्जना चोक, अमरसिंह चोक, मुस्ताङ चोक लगायतका स्थानमा सुरक्षाका लागि नेपाल प्रहरी खटिएको छ। सडकमा मोटरसाइकल र निजी सवारी साधन चले पनि सार्वजनिक सवारी साधन नचल्दा यात्रुहरू पैदल नै हिँडेर गन्तव्यतर्फ लागेका छन्। दिनभर काम गरेर गुजारा गर्नुपर्नेहरूलाई बन्दले शास्ति दिएको छ। फलफुल तथा तरकारीको व्यापार गर्नेहरू समेत बन्दको मारमा परेका छन्। नेकपाको दाहाल नेपाल समूहले आह्वान गरेको बन्दले बागलुङको जनजीवन पनि प्रभावित भएको छ। बन्दकर्ताहरू बागलुङ बजारका मुख्य चोकमा निस्केर प्रदर्शन जारी राखेका छन्। बन्दको कारण सवारी साधन, विद्यालय, पसल व्यवसाय ठप्प छन्। बिहान खुलेका केही पसल समेत प्रदर्शनकारीले बन्द गराएका छन्। बन्दको बेला अप्रिय घटना हुन नदिन थप प्रहरी परिचालन गरिएको छ। नेकपा दाहाल नेपाल समूहले आह्वान गरेको आम हडतालको प्रभाव दाङ र आसपासका जिल्लामा पनि देखिएको छ। दाङमा अत्यावश्यक सवारी साधन बाहेक सडकमा कुनै पनि सवारी साधन सञ्चालनमा आएका छैनन्। प्रहरीका अनुसार पूर्व पश्चिम राजमार्गमा कुनै पनि यातायातका सवारी साधन चलेका छैनन्। बस समितिका सबै काउन्टर बन्द छन्। जिल्लाका प्रमुख बजार तुलसीपुर, घोराई पनि बन्द नै छन्। आम हडतालको पूर्व सन्ध्यामा दाहाल नेपाल समूहले जिल्लाका विभिन्न शहरमा राखे जुलुस प्रदर्शन गर्दै कडा बन्दको चेतावनी दिएकाले सर्वसाधारणमा त्रास फैलिएको छ। जिल्लामा क्रियाशील नागरिक समाज र अधिकार कर्मीले भने बन्दको विरोध गरेका छन्। दाहाल नेपाल समूहले आह्वान गरेको आम हडतालका कारण सुदूरपश्चिमको मुख्य शहर धनगढीको जनजीवन प्रभावित भएको छ। अत्यावश्यक सेवाका बाहेक सवारी साधन चलेका छैनन्। बजार व्यवसाय समेत ठप्प छ। दुई पाङ्दे सवारी साधन, अटो रिक्सा र मोटरसाइकल भने छुटफुट रूपमा चलेका छन्। पसलहरू पनि खुलेका छैनन्। कार्यालय कैलाली प्रहरीका अनुसार हडतालका बेला हुन सक्ने सम्भावित घटनालाई ध्यानमा राखेर सुरक्षा सतर्कता बढाइएको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। दर्शकवृन्द, नेकपाको दाहाल नेपाल समूहले आज आह्वान गरेको आम हडतालका कारण देशभरको जनजीवन प्रभावित बनेको छ। हामीले हरेक जिल्लाको पछिल्लो अवस्थाको बारेमा जानकारी लिइरहेका छौँ र यस क्रममा बुटोलको पछिल्लो अवस्था के छ हामीलाई जानकारी दिन यतिखेर हाम्रो सम्पर्कमा हुनुहुन्छ हाम्रा वरिष्ठ संवाददाता दामोदर खनाल। दामोदर, बुटोलको पछिल्लो अवस्था के छ जानकारी गराउनुहोस् न। हो प्रभा, अन्यत्र जस्तै यस क्षेत्रमा पनि नेकपा दाहाल नेपाल समूहले आह्वान गरेको आम हडतालको कारण यस क्षेत्रको जनजीवन पनि प्रभावित भएको छ। बजारहरू, कल कारखाना, विद्यालयहरू बन्द छ। त्यसले गर्दा यस क्षेत्रको जनजीवन प्रभावित भएको र यहाँबाट एउटा केन्द्र पनि हो, लुम्बिनी प्रदेशको यो व्यापारिक केन्द्र पनि हो। यहाँबाट लाभा र छोटो दूरीका सवारी साधनहरू चलेको छैन। सवारी साधन नचलिसकेपछि उद्योग, कल कारखाना, स्कुलहरू स्वाभाविक रूपमा प्रभावित भएको छ। प्रभा, दामोदर, सुरक्षा कर्मीहरू परिचालन गरिएको छ। शान्ति कायम गर्नका लागि बुटोलको अवस्था के छ र स्थानीयहरूको के कस्तो प्रतिक्रिया आइराखेको छ यो हडताललाई लिएर, यो पनि जानकारी गराउनुहोस् न। खास गरेर यो अब हिजै घोषणा गरेको आम हडताल हुन्छ भनेर, त्यसले गर्दाखेरि प्रहरीहरू बिहानैदेखि चोक चोकमा तैनात छन् भने बन्द कर्मीहरू पनि केही ठाउँ बुटोलको जस्तै मिलन चोक, राजमार्ग चौराहरूमा केही समूहमा देखिन्थ्यो र टायरहरू बाल्ने अनि यातायात तेर्स्याएर बन्द गरेको अवस्था चाहिँ छ। बजारहरू खुलेको अवस्था छैन र शान्ति सुरक्षाको चाहिँ सतर्कता बिहानैदेखि अप्नाइएको पाइन्छ भने यो बन्दलाई खास गरेर बन्द गर्नु राम्रो होइन भन्ने
र यसको मिश्रित प्रतिक्रिया पनि पाइएको छ भने कोहीले यो बन्द वास्तवमा गैर संवैधानिक क्रियाकलापको लागि आह्वान गरेको हो, यो ठिकै पनि छ भन्ने केही व्यक्तिहरूको भनाइ पाइन्छ भने केही व्यक्तिहरूले यो बन्दको अब विकल्प खोज्नुपर्छ, किनभने गरी खाने वर्गलाई यो बन्दले चाहिँ वास्तवमा लाभ दिँदैन। अरू आन्दोलनका अरू माध्यमहरू प्रयोग गर्नुपर्छ, केन्द्रीकृत गरेर काठमाडौँमै घेराउ गर्यो भने बरु हुन्छ। यो विभिन्न जिल्लामा चाहिँ बन्द गरेर गरी खानेलाई यसले समस्या पार्छ भन्ने एउटा भनाइ छ भने अर्कोतिर यो गरी प्रजातान्त्रिक संवैधानिक क्रियाकलाप भइरहेको छ ओली सरकारले गर्दा त्यसको विरोधमा हो भन्ने पनि भनाइ पाइएको अवस्था छ। पर्वा धन्यवाद दामोदर। र पछिल्लो अध्यावधिका लागि यहाँसँग हामी पुनः जोडिनेछौँ। उहाँ हुनुहुन्थ्यो हाम्रा वरिष्ठ संवाददाता दामोदर खनाल र हामीलाई बुटोलको पछिल्लो अवस्थाको बारेमा जानकारी दिनुहुँदै। र महोत्तरीको पछिल्लो अवस्था के छ यो विषयमा जानकारी दिन यतिखेर हाम्रो सम्पर्कमा हुनुहुन्छ हाम्रा संवाददाता कमलेश मण्डल। कमलेश, अघि हाम्रो कुराकानी हुँदा फोन सम्पर्क स्थापित हुन सकेन, राम्ररी आवाज सुनिन सकेको थिएन, के छ त्यहाँको पछिल्लो अवस्था जानकारी गराउनुहोस् न। महोत्तरीको बर्दिवासमा प्रदर्शनकारी र प्रहरीबीच झडप हुँदा बर्दिवास नगरपालिकाका वडा नम्बर 3 का राजन ढुङ्गानाको टाउको फुटेको छ र त्यहाँ करिब 20 मिनट जति जोडो दुवै पक्षबीच घम्साघम्सी भएको थियो र अहिले स्थिति नियन्त्रणमा छ। र बर्दिवास पूर्व पश्चिम राजमार्ग, बिपी राजमार्ग र विद्यापति राजमार्गमा सवारी साधन बन्द रहेको छ भने जलेश्वरमा बन्दकर्ताहरूले जलेश्वर सदरमुकामका पसल र बजार बन्द गराउन खोज्दा प्रहरीले 5 जनालाई नियन्त्रणमा लिएका छन् र 5 जना प्रदर्शनकारीलाई जिल्ला प्रहरीमा अहिले राखिएको छन्। र समग्रमा मिलाएर भने हो भने महोत्तरीको बर्दिवास, जलेश्वर, पिपरा, रामगोपालपुर, शमशी र गौशालामा प्रदर्शनकारीहरूले बजार बन्द गराएका छन् भने सडकमा यातायात फाटफुटमा चलेका छन्। कमलेश, स्थानीयको प्रतिक्रिया के छ यो पनि जोडौँ न। स्थानीयको प्रतिक्रिया के छ भने बन्द नगरौँ, वार्ताबाटै समस्या समाधान गरौँ र मुलुकलाई एउटा लोकतान्त्रिक प्रतिनिधिद्वारा जुन अभ्यास छन् त्यो अभ्यासमा जाउँ र जुन ओली सरकारले गरेको चालेको कदम असंवैधानिक हो भने यहाँका स्थानीयहरूले प्रतिक्रिया दिएका छन्। धन्यवाद कमलेश। र पछिल्लो अध्यावधिका लागि यहाँसँग हामी पुनः जोडिनेछौँ। उहाँ हुनुहुन्थ्यो हाम्रा संवाददाता कमलेश मण्डल र हामीलाई महोत्तरीको बारेमा जानकारी गराउनु हुँदै। र सिन्धुलीमा के छ पछिल्लो अवस्था यो विषयमा जानकारी दिन यतिखेर हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ हाम्रा संवाददाता शङ्कर कार्की। शङ्कर, सिन्धुलीको अवस्था के छ? हजुर प्रभा, आज बिहानदेखि प्रचण्ड नेपाल समूहले विश्वव्यापी रूपमा यो आह्वान गरेको बन्द हडतालको असर सिन्धुली जिल्लामा पनि परेको छ। सिन्धुली जिल्लाको बिपी राजमार्ग, मध्यपाडी लोकमार्ग र मदन भण्डारी राजमार्गमा आज बिहानदेखि सवारीका साधनहरू सञ्चालन हुन सक्दा विभिन्न गन्तव्यमा चाहिँ जानको निम्ति निषेधा यात्रुहरू बीच बाटैमा अलपत्र परेका छन्। सिन्धुली जिल्ला सदरमुकाम, सिन्धुलीमारी लगायतका आसपासका सबै क्षेत्रको जनजीवन अहिले आक्रान्त बनेको छ। यहाँका शैक्षिक संस्थाहरू बन्द भएका छन्। सिन्धुलीमारी लगायतका प्रमुख बजारहरू बन्द रहेका छन् र पछिल्लो समयमा चाहिँ बन्दकर्ता र चाहिँ प्रधानमन्त्री पक्षीय कार्यकर्ताहरूको बिचमा सिन्धुलीमारीमा जोर झडप हुन थालेको थियो। अलि पनि तनावको अवस्था छ। प्रभा, शङ्कर, यहाँले जानकारी गराए अनुसार झगडाको अवस्था र तनाव भयो भन्नुभयो, यसलाई विस्तृत रूपमा भनिदिनुहोस् न, प्रष्ट बुझिएन, के भन्नुभयो? खास गरिकन चाहिँ बन्दकर्ता चाहिँ प्रचण्ड नेपाल समूहका बन्दकर्ताहरूले चाहिँ आज बिहानदेखि यहाँका बजारहरू सडकहरू बन्द गराउँदै हिँडेका थिए र चाहिँ बिहानै चाहिँ प्रचण्ड नेपाल पक्षसँग ओली पक्षका सिन्धुलीका नेता केन्द्रीय सदस्य शान्तिमान कार्की लगायतको एउटा टिमको त्यहाँ चाहिँ मुठभेड भएको थियो चाहिँ यो शान्तिनगर चोकमा र त्यसपछि चेपी पक्षका युवा विद्यार्थीहरू र प्रचण्ड राजा पक्षका युवा विद्यार्थीहरू बिचमा दोहोरो झडप हुन लागेको अवस्था थियो र खास गरिकन
प्रशासनको संयमितताको अभावमा यो एउटा घटना चाहिँ हुन लागेको थियो, तर त्यो हुन सकेको छैन। तर पनि सदरमुकाममा अहिले चाहिँ त्यो झडप हुन्छ कि भन्ने स्थिति अहिले पनि कायमै रहेको छ र स्थानीय प्रशासनले अहिले शान्ति सुरक्षालाई अलिकति सुस्त दुरुस्त बनाएको छ र दुवै पक्षलाई आम्ने सामने हुनबाट भने रोक्नको निम्ति प्रशासन अहिले लागिरहेको अवस्था छ। प्रभा धन्यवाद शङ्कर। र पछिल्लो अध्यावधिका लागि यहाँसँग हामी पुनः जोडिनेछौँ। उहाँ हुनुहुन्थ्यो हाम्रा संवाददाता शङ्कर कार्की र हामीलाई सिन्धुलीको पछिल्लो अवस्थाको बारेमा जानकारी गराउनु हुँदै थियो। यसै क्रममा सिराहाको पछिल्लो अवस्था के छ यो विषयमा जानकारी लिन्छौँ हाम्रा संवाददाता शुभ नारायण कामतीसँग। शुभ नारायण, के छ सिराहाको पछिल्लो अवस्था, जानकारी गराउनुहोस् न। प्रभा सिराहामा नेपाल कम्युनिस्ट पार्टी नेकपाको प्रचण्ड माधव पक्षले आह्वान गरेको आम हडतालको प्रभाव परेको छ। आम हडताल अन्तर्गत मतलब सिराहाको पूर्व पश्चिम राजमार्ग अन्तर्गत बस्तीपुरमा पूर्व कानुन मन्त्री अजय शङ्कर नायकको अगुवाईमा अवरुद्ध गरेको छ भनेदेखि सिराहाको सदरमुकाम सिराहा बजार, त्यसरी नै लाहान बजार, मिर्चया बजार, गोल बजारमा नेकपाका कार्यकर्ताहरूले जुलुस निकालेको छ भनेदेखि टायर बालेर गाडी त्यसै बन्द गरेको छ। प्रभा शुभ नारायण, यहाँले भने चाहिँ हडतालका कारण लाहान, गोलबजार, मिर्चया, सदरमुकाम, सिराहा ठप्प बनेका छन् र त्यहाँ टायर बालेर प्रदर्शन पनि भइरहेको छ। सुरक्षा सतर्कता के कसरी अगाडि बढाइएको छ, के छ यो विषयमा? प्रभाव बन्दका कारणले त्यस्तो अप्रिय घटना नहोस् भनेर नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेनाका टोलीहरू बजारमा घुमिराखेको छ भनेदेखि त्यसै गरी अहिलेसम्म जिल्ला प्रहरी कार्यालय सिराहाका प्रवक्ता डिएसपी शालिग्राम शर्माका अनुसार मतलब अहिलेसम्म सिराहा जिल्लामा त्यस्तो कुनै अप्रिय घटना घटेको छैन। त्यसै गरी सिराहा सदरमुकाम एकछिन पहिला नेकपा सिराहाका सचिव प्रमोद यादव अगुवाईमा जुलुस निकालेको थियो। धन्यवाद शुभ नारायण। र पछिल्लो अध्यावधिका लागि यहाँसँग हामी पुनः जोडिनेछौँ। उहाँ हुनुहुन्थ्यो हाम्रा संवाददाता शुभ नारायण कामती र हामीलाई सिराहाको पछिल्लो अवस्थाको बारेमा जानकारी दिनुहुँदै थियो। उहाँले जानकारी गराए अनुसार सिराहाको जनजीवन पनि प्रभावित भएको छ। हडतालका कारण लाहान, गोलबजार, मिर्चया, सदरमुकाम, सिराहा ठप्प रहेका छन् भने टायर बालेर प्रदर्शनकारीहरूले सवारी साधनहरू चल्न दिएका छैनन्। यसै क्रममा नेकपाको दाहाल नेपाल समूहले आज आह्वान गरेको आम हडतालका कारण देशभरको जनजीवन नै प्रभावित भएको छ। हामीले हरेक जिल्लाबाट पछिल्लो अध्यावधिक जानकारी गराइराखेका छौँ। अब बाँकी खबर। कोरोना महामारीले थला परेको नेपालको सञ्चार माध्यमलाई सशक्त बनाउन नेपाल उद्योग वाणिज्य महासंघ र मिडिया अलायन्स सहकार्य गर्ने भएका छन्। महासंघ र अलायन्सले बुधबार राजधानीमा पत्रकार सम्मेलन गरी सञ्चार माध्यमलाई सशक्त बनाउन 6 सदस्यीय कार्यदल समेत गठन गरेको छ। कार्यदलमा नेपाल उद्योग वाणिज्य महासंघका तर्फबाट 3 र मिडिया अलायन्सका तर्फबाट 3 गरी 6 सदस्य रहेका छन्। कार्यदलले संस्थागत सम्बन्ध विकास, व्यावसायिक र व्यापारिक समझदारीका विषयमा काम गर्नेछ। पत्रकार सम्मेलनमा नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष शेखर गोल्छाले कार्यदलले उद्योग वाणिज्य महासंघ र सञ्चार माध्यम बीचको सम्बन्धलाई प्रगाढ बनाउने बताए। एउटा जुन शिफ्ट भएको छ एडभर्टिजमेन्ट, त्यो सायद त्यो ट्रेन्डलाई रिभर्स गर्न सकिँदैन होला। तर यसमा चाहिँ कसरी यसलाई चाहिँ तपाईँहरूको पनि यसमा कसरी सहभागिता हुनसक्छ र कसरी यो रेभेन्यूलाई एक किसिमले हाम्रो आफ्नै देशको मिडियालाई पनि सर्भाइभ गर्ने गरी हुनसक्छ, त्यसमा चाहिँ हामी सहकारी गरौँ, त्यसको लागि हामी तयार छौँ। महासंघका अध्यक्ष शेखर गोल्छाले सञ्चार माध्यमको हक हितका बारे आफूले अहिलेसम्म केही नबोलेको समेत स्वीकार गरे। यसैगरी मिडिया अलायन्सका अध्यक्ष भास्कर राजकर्णिकारले सञ्चार माध्यमलाई उद्योग वाणिज्य महासंघले सहयोग गर्नुपर्ने बताए। कोरोना भाइरस महामारीका कारण नेपालका सञ्चार माध्यमहरूको विज्ञापन 50% घटेको उल्लेख गर्दै अध्यक्ष राजकर्णिकारले यस्तो अवस्थामा महासंघको भूमिका महत्त्वपूर्ण भएको बताए। निजी क्षेत्रका सञ्चार उद्योगहरूलाई उद्योगको रूपमा ग्रहण गर्न सकेन र उसले त्यो सञ्चार माध्यमहरूलाई नेपालको समग्र सामाजिक आर्थिक विकासका लागि पहल गर्ने एउटा सशक्त माध्यमको रूपमा र नेपाली सामाजिक आर्थिक विकासको चाहिँ एउटा मेरुदण्डको रूपमा
र कमसेकम हामीले अहिलेको उत्पादकत्व घटिरहेको अवस्थामा उत्पादकत्व बढाउनका लागि पनि यो सञ्चार माध्यमहरू चाहिँ सहायक हुन सक्छ भन्ने कुरामा ग्रहण गर्न सकेन भन्ने साना गुनासो सहित हामी अवस्थित भएका छौँ। मिडिया अलायन्सले विज्ञापन बजार घटेको अवस्थामा त्यसलाई उकास्न उद्योग वाणिज्य महासंघको भूमिका महत्त्वपूर्ण हुने जनाएको छ। क्लिन फिड लागू भएपछिको अवस्थामा अनलाइनहरूलाई न्यू मिडियाको रूपमा स्वीकार गरेर गुगलमा अवैधानिक रूपमा गरिरहेको विज्ञापन रोक्नुपर्ने अलायन्सको भनाइ छ। ट्राफिक नियम उल्लङ्घनको जरिवाना अबदेखि अनलाइनबाट तिर्न मिल्ने भएको छ। महानगरीय ट्राफिक प्रहरी महाशाखाले जरिवाना तिर्न मिल्ने गरी नयाँ सफ्टवेयर कार्यान्वयनमा ल्याएको जनाएको छ। बुधबार ट्राफिक प्रहरी महाशाखा र ई-सेवा बीच अनलाइनबाटै शुल्क तिर्न सकिने सम्झौतामा हस्ताक्षर भएको हो। महानगरीय ट्राफिक प्रहरी महाशाखाका प्रमुख जनक भट्टराईले अब ट्राफिक नियम उल्लङ्घनकर्ताले जरिवाना तिर्न ब्याङ्कमा लाइन बस्नुपर्ने बाध्यता हटेको बताए। तर त्यो जरिवाना तिर्नलाई चाहिँ ब्याङ्कमा गएर लाइन लाग्नुपर्ने, लाइन लगाएपछि अनि फेरि ट्राफिक प्रहरीका आएर चाहिँ देखाएर मात्रै त्यो पाइनेमा चाहिँ त्यो बिचको पार्ट चाहिँ अब डिलिट भयो। अबको चाहिँ नि त्यस्तो चाहिँ नि उल्लङ्घनकर्ताहरूले सिधै आफ्नो चाहिँ सम्बन्धित सेवा प्रदायकबाट चाहिँ ब्याङ्कमा भुक्तानी पठाइदिएपछि हामीले चाहिँ यहाँ त्यसको सूचना प्राप्त गर्छौँ। त्यो डिजिटली एकैछिनमा त्यो गर्ने क्लिक गर्ने बित्तिकै यहाँ पनि आइहाल्छ र त्यही हेरेर मात्रै पनि हामीले यति नम्बरको चिट नम्बरको सवारी उल्लङ्घनकर्ताले चाहिँ उहाँले चाहिँ नि आफूले गरेको गल्ती बापत त जरिवाना तिरिसक्नुभयो भनेर हामी क्लिक आउने बित्तिकै हामीले पनि उहाँको चाहिँ कागजपत्र फिर्ता गर्छौँ। यसअघि सवारी चालकले ट्राफिक नियम उल्लङ्घन गरेको जरिवाना तिर्न ब्याङ्कमै धाउनुपर्ने अवस्था थियो। अब कारबाहीमा परेका सवारी चालकले ई-सेवाको एपबाट तोकिएको जरिवाना तिर्न सक्नेछन्। नेकपा दाहाल नेपाल समूहका केन्द्रीय सदस्य तथा सर्लाही जिल्ला इन्चार्ज डाचाराज वाग्ले मृत अवस्थामा फेला परेका छन्। बुधबार राति बरहतवा नगरपालिकाको नयाँ रोड बरहतवा सडक खण्डको मूर्तिया जंगलमा वाग्लेको शव फेला परेको हो। प्रहरीले वाग्ले सवार J10P3206 नम्बरको मोटरसाइकल दुर्घटनामा परेको जनाएको छ। दाहाल नेपाल समूहले बुधबार साँझ सर्लाहीको बरहतवामा आयोजना गरेको मसाल जुलुसमा सहभागी भई घर फर्कँदै गरेका वाग्ले मृत अवस्थामा भेटिएका हुन्। सुनसरी प्रहरीले ठूलो परिमाणको गाँजा बरामद गरेको छ। इनरुवा नगरपालिका 1 बलाहा नहर चोकबाट को 19852 नम्बरको स्कर्पियो गाडीमा प्रहरीले 250 केजी गाँजा सहित 2 जनालाई पक्राउ गरेको हो। पक्राउ पर्नेमा चालक भोजपुर हतुवागढीका अर्जुन खड्का र धरान उपमहानगरपालिका 1 का ज्याक्सन श्रेष्ठ रहेका छन्। खड्काको साथबाट 1,54,000 नगद र 2 थान खुकुरी समेत बरामद भएको छ। बाहिरबाट प्लास्टिक तथा बोराले प्याकिङ गरी कपडाको रोल जस्तो देखिने गरी 9 वटा बोरामा प्याक गरेर राखिएको गाँजा प्रहरीले बरामद गरेको हो। 50 केजीको परिमाणमा चाहिँ यो गाँजा फेला पर्यो र साथसाथै उहाँसँग चाहिँ 1,54,000 नगद पनि फेला परेको छ र उहाँहरूले प्रयोग गर्नको लागि भनेर हतियारको रूपमा खुकुरी 2टा खुकुरी खुल्ला दाबबाट निकालिएको अवस्थामा खुकुरी पनि बरामद गरियो। धनकुटाको सीमावर्ती क्षेत्रबाट मोरङको बाटो हुँदै गाँजा भारततर्फ लैजान लागिएको प्रहरीले जनाएको छ। विशेष सूचनाका आधारमा बराहा क्षेत्रको चतरादेखि पछ्याउँदै प्रहरीले गाँजा बरामद गरेको हो। पहिलो पटकको प्रहरी चेकिङ चलेर भागेको गाडीलाई इनरुवा दुहवी सडक खण्डबाट प्रहरीले नियन्त्रणमा लिएको हो। गाडी भाग्ने क्रममा को 1B2436 र को 1B2105 नम्बरको मोटरसाइकललाई क्षति पुगेको छ। त्यस्तै चतरा कोशी पुल नजिक चेकिङमा खटिएका प्रहरी जवान उदय राई घाइते भएका छन्। पक्राउ परेका दुवै जनालाई लागू औषध नियन्त्रण ऐन अनुसार कारबाही अघि बढाइने प्रहरीले जनाएको छ। बागलुङमा कोरोना विरुद्धको खोप आएर पहिलो चरणमा स्वास्थ्य कर्मीले लगाइसक्दा समेत पीसीआर परीक्षण गर्ने मेसिन आउन सकेको छैन। धौलागिरी अस्पतालमा पीसीआर प्रयोगशाला स्थापना गर्ने सरकारको निर्णय 7 महिनासम्म पनि कार्यान्वयन हुन नसकेको हो। कोरोना भाइरस विरुद्धको खोप आएर पहिलो चरणमा स्वास्थ्य कर्मीले लगाइसक्दा समेत
कोरोना भाइरस परीक्षण गर्ने पीसीआर मेसिन अझै बागलुङमा पुगेको छैन। सरकारले धौलागिरी अस्पतालमा पीसीआर प्रयोगशाला स्थापना गर्ने गरेको निर्णय 7 महिनादेखि अलपत्र परेको हो। प्रयोगशाला स्थापनाको लागि भौतिक संरचना भने अस्पतालले निर्माण गरिरहेको छ। ल्याब पार्टिसन गर्ने, ल्याबलाई म्यानेज गर्ने, मेसिन राख्ने ठाउँहरू बनाउने भइरहेको छ। हामीले ठाउँ आइडेन्टिफाई गरिसकेको छ भुइँतलामा र पछिल्लो समयमा अलिकति कोरोना कोभिड बिरामीहरूको अलिक सङ्ख्या नै घटेको हुनाले यसलाई अलि कम स्पिडमा काम भएको चाहिँ साँचो हो, तर पनि हाम्रो काम अगाडि बढिरहेको छ। सरकारले बजेट उपलब्ध गराउँदा समेत लामो समयसम्म प्रयोगशाला स्थापना हुन नसक्नुलाई जिल्लावासीले समेत अनौठो मानेका छन्। टेन्डर प्रक्रिया अगाडि बढाए पनि पीसीआर मेसिन आउन नसक्नु जिल्लाको लागि विडम्बना भएको उनीहरूको भनाइ छ। कोभ आयो तर त्यतिकै कल्पना गरेर पैसा छुट्टिएको चाहिँ पीसीआर मेसिन चाहिँ बागलुङमा आएन। त्यसकारणले गर्दा अब दोस्रो चरणको चाहिँ कोरोना अब हङकङसम्म चाहिँ टेस्ट गर्न लाने भनेका कुराहरू आइसकेका छन्। त्यो बेलामा हामीले सरसुर रूपमा चाहिँ यहाँका सङ्क्रमितहरूले बागलुङमै आफू सङ्क्रमित छु कि छैन भनेर चाहिँ चेक गर्ने, जाँच गर्ने साधन जुन पैसा छुट्टिएर पनि अहिलेसम्म आउन नसक्नु भनेको चाहिँ लाजमर्दो विषय हो। अहिले कोरोना भाइरस संक्रमितको पहिचानको लागि बागलुङबाट स्वाब पोखरा पठाउनु पर्ने बाध्यता रहेको छ। महामारीको बेलामा समेत सरकारले कुन कामलाई प्राथमिकता दिने भन्ने टुङ्गो लगाउन नसकेको भन्दै बागलुङवासी निराश छन्। आउने भनेको धेरै पहिला हो, पीसीआर मेसिन आएको छैन, खोप आइसक्यो, दोस्रो चरणको लगाउने पनि प्रक्रिया अब सुरु हुने बेला हुन्छ, दोस्रो चरणको कोरोना पनि सुरु भइसकेछ। तर यो के अचम्मको विडम्बना हो कि के हो, यो अचम्मको कुरा लाग्छ हामीलाई। सरकारले गत असार 12 गते धौलागिरी अस्पतालमा पीसीआर प्रयोगशाला स्थापना गर्ने निर्णय गरेको थियो। जिल्लामा प्रयोगशाला नहुँदा पोखरा पठाइएको स्वाब परीक्षणको रिपोर्ट आउन 1 सातासम्म लाग्ने गरेको छ। बागलुङबाट राजेश चन्द्र राज भण्डारीको रिपोर्ट। राजनीतिक पहुँचका आधारमा शिक्षकहरू सरुवा गरिँदा पर्वतको कुस्मामा पठन पाठन प्रभावित भएको छ। घर पाएक नाममा सदरमुकाममा शिक्षकहरू केन्द्रित गर्दा वडा तहका विद्यालयको शैक्षिक स्तर समेत खस्कँदै गएको छ। पर्वतको कुस्मामा शिक्षकको दरबन्दी मिलान नहुँदा पठन पाठन प्रभावित भइरहेको छ। विद्यार्थी भएका विद्यालयमा शिक्षक नै नहुनु र शिक्षक संख्या धेरै भएका विद्यालयमा विद्यार्थी संख्या ज्यादै न्यून हुनुको मुख्य कारण नगर शिक्षा शाखाका कर्मचारीहरू भएको शिक्षकहरूको आरोप छ। राजनीतिक पहुँचका आधारमा शिक्षकहरू सरुवा गरिनु तथा घरपाएक नाममा सदरमुकाममा शिक्षकहरू केन्द्रित गर्दा समस्या बढेको छ। वडा तहका विद्यालयको शैक्षिक स्तर समेत खस्कँदै गएको छ। कुनै विद्यालयमा एकजना विद्यार्थी छैन, शिक्षक छन्। कुनै विद्यालयमा 100 विद्यार्थीहरू छन्, एकजना शिक्षक छैन। त्यसको प्रश्न र त्यसको मिलान कहिले हुने? आज यहाँ दरबन्दी मिलानको नाममा चाहिँ हाम्रा शिक्षकहरूलाई यता र त्यता पारिन खोजिँदैछ। त्यसको निश्चित मापदण्ड तोकिएको छैन। त्यसका भरपूर प्रयासहरू चाहिँ राजनीतिक रूपमा चलखेल गर्न खोजिँदैछ। अब 3टा टिचरले मात्र एक पाठ चलेको विद्यालयमा कसरी पठन पाठन गर्न सकिन्छ? त्यो शिक्षा कसरी गुणस्तरीय हुन्छ? त्यो शिक्षामा कसरी उन्नति हुन्छ? यो कुरामा पनि अलिकति ध्यान दिनुपर्ने हो कि 67 सामुदायिक विद्यालय रहेको कुस्मा नगरपालिकामा बजार क्षेत्रका विद्यालयहरूमा शिक्षकहरूको संख्या धेरै बढी हुनु, ग्रामीण क्षेत्रका विद्यालयहरूमा शिक्षकहरू जान नमान्नु तथा विभिन्न राजनीतिक संरक्षणमा राखिनुले सामुदायिक विद्यालयको शिक्षाको स्तर खस्केको प्रधानाध्यापकहरूको गुनासो छ। शिक्षा क्षेत्रमा राजनीति भएको भन्दै जनप्रतिनिधि समेत असन्तुष्ट रहेका छन्। शिक्षा राम्रो होस्, त्यसको प्रगति होस्, शिक्षा राम्रो प्रगति होस् भन्ने मात्र थियो। म यो राजनीतिक पार्टीबाट आएको मान्छे हो, तर म त्यो केही कुरा तपाईँलाई हेरेन। विश्वास मान्नुहोस्, मैले धर्म सम्झेर भन्छु, शिक्षा क्षेत्रमा राजनीति गर्नुहुन्न भन्ने मेरो धारणा छ। तपाईँहरूले गर्नुहुन्न, पाप लाग्छ शिक्षा क्षेत्रमा राजनीति गर्ने हो भने। कुस्मामा 91 जना प्राथमिक तहका शिक्षक दरबन्दी मिलान गर्न बाँकी रहेको छ। शिक्षकका राजनीतिक संघ संगठनहरूबाट सकारात्मक सहयोग भए दरबन्दी मिलान गर्न सकिने नगर शिक्षा शाखाले जनाएको छ। यो कुरा चाहिँ अपवाद रूपमा भइदिएको छ। मैले होइन नि 3 करोड 2 लाख रुपैयाँ
माथि शिक्षा तथा मानव स्रोत विकास केन्द्रले सदरमुकाम आसपासका 22 सामुदायिक विद्यालयमा कार्यरत शिक्षकको दरबन्दी मिलानमा सबैभन्दा धेरै समस्या देखिएको छ। राजनीतिक पहुँचमा शिक्षकले कार्यरत विद्यालय छाड्न चाहेका छैनन्। 14वटा रहेको कुस्मा नगरपालिकामा 8000 विद्यार्थी सामुदायिक विद्यालयमा अध्ययन गरिरहेका छन्। महेन्द्रजी सी, पर्वत। प्रचार प्रसारको अभावमा सुदूरपश्चिम प्रदेशमा रहेको पर्यटकीय स्थलहरू ओझेलमा परेको छ। प्रदेशमा पर्यटकीय सम्भावना बोकेका दर्जनौं स्थल भए पनि उचित संरक्षण र प्रचार प्रसार नहुँदा ओझेलमा परेका हुन्। सुदूरपश्चिम प्रदेशमा पर्यटनको पर्याप्त सम्भावना रहेको छ, तर ती पर्यटकीय स्थलको संरक्षण र प्रचार प्रसारप्रति सरकारको ध्यान जान सकेको छैन। अहिले त्यस क्षेत्रमा पर्यटनका लागि आवास लगायतका भौतिक पूर्वाधारको अभाव रहेको छ। पर्यटन व्यवसायीहरूले प्रदेश सरकारलाई ती स्थानको संरक्षणमा ध्यान दिन आग्रह गरेका छन्। सरकारले ठाउँ ठाउँमा भ्यू टावरको नाममा कार्यकर्ता पाल्ने काम मात्र गरेको उनीहरूको गुनासो छ। 3 दिन 4 दिनमा चाहिँ नि एउटा राम्रो ट्रिप अनि 4500 मिटरसम्मको चाहिँ नि उचाइमा नि पुग्न सक्ने त्यो लास्ट पार्ट चाहिँ नि हेलिकप्टर युज गर्नुपर्ने जुन दिपायलबाट चाहिँ नि खप्तर अथवा के अरे बढी मालिका, यो एकदमै सम्भावना एउटा त्यो अलि कम समय भएका व्यापारिक साथीहरू नेपालीहरूलाई पनि एकदम आकर्षक चाहिँ नि यो एउटा प्याकेज हुन सक्छ। सरकारले पर्यटन क्षेत्रको विकासका लागि हरेक तहबाट बजेट विनियोजन गरेको भए पनि बजेटको सही सदुपयोग नहुनुले विकास निर्माण हुन सकेको छैन। कतिपय ठाउँमा एउटै काम देखाएर 3वटै सरकारले छुट्याएको बजेट खर्च भइरहेको भए पनि काम प्रभावकारी नै नभएको नेपाल पर्यटन बोर्डका प्रमुख कार्यकारी अधिकृत डाक्टर धनञ्जय रेग्मीले बताए। खप्तर क्षेत्रमा आवासका लागि होटेलहरूको व्यवस्था गर्न सके वार्षिक रूपमा हजारौं पर्यटकहरू खप्तर घुम्न आउने नेपाल पर्यटन बोर्डका कार्यकारी अधिकृत डाक्टर धनञ्जय रेग्मीको भनाइ छ। यसरी लिएर जान्छु, यहाँसम्म बाटो ल्याउँछु, योबाट बाटो म गराउँदिनँ, यो ठाउँबाट ट्रेकिङ हिँड्छु, ट्रेकिङ 2 दिन लाग्छ अथवा 1 दिन लाग्छ। बिचमा कोही अलि बुढाबुढी भयो भने उनीहरूलाई बस्नलाई सेल्टर चाहिन्छ, बिचमा 5वटा टोयलेट चाहिन्छन्, पानीको यहाँ व्यवस्था हुनुपर्छ, त्यो प्लानिङ हुनु पर्यो नि। अनि त्यसलाई चाहिने बजेट एलोकेट गर्ने हो नि। खप्तडलाई भने 10 करोड 50 करोड भने केही हुनेलाई तपाईँ 10 अरब फाल्दिनु भने यहाँ केही मागो मर्ने होइन। पैसाले हुँदैन क्या, प्लानिङले हुन्छ। क्लियर प्लानिङ चाहियो। अब त्यसको अभाव हो। सुदूरपश्चिम प्रदेशका पर्यटकीय स्थलहरूको संरक्षण र सम्वर्धन गर्नतर्फ प्रदेश सरकार बेखबर रहेको नेपाल पर्यटन बोर्डका पूर्व सदस्य कृष्णबहादुर महराले बताए। उनले पर्यटन व्यवसायका लागि रकम छुट्याउँदैमा विकास नहुने बताउँदै त्यस क्षेत्रमा काम भए नभएको अनुगमन गर्न जरुरी रहेको बताए। उनले सुदूरपश्चिम प्रदेश सरकार र स्थानीय सरकारले पर्यटन बुझ्न नसक्दा पर्यटनको नाममा छुट्याइएको रकम दुरुपयोग भएको बताए। मन्दिरलाई पैसा दिने बित्तिकै त्यसलाई पर्यटनसँग जोडेर चाहिँ त्यो केही पनि उपलब्धि हुँदैन। पर्यटन भने एउटा प्रडक्ट तयार हुनु पर्यो। मन्दिर हो भने यस्तो मन्दिर बनाउनुहोस् होइन, देवीका 7 बहिनी छन्, यहाँ 7 बहिनीका मन्दिर छन्, ती मन्दिरहरू बनाउनुहोस् जहाँ केही किसिमको के नयाँ कुराहरू गर्नुहोस् जसले चाहिँ पर्यटकहरूलाई आकर्षण गर्न सकोस्। कोरोना महामारीका कारण विश्वभरकै पर्यटक उद्योग धराशायी भएको छ। यस्तो अवस्थामा सरकारले उचित प्याकेज बनाएर पर्यटन क्षेत्रलाई अगाडि बढाउन प्रयास गरी राम्रो प्रतिफल आउने पर्यटन क्षेत्रसँग आबद्धहरूले बताउँछन्। कैलाली ब्युरोको रिपोर्ट। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। हाल सुदूरपश्चिम प्रदेशमा आंशिकदेखि सामान्य बदली रहेको छ भने बाँकी भूभागमा मौसम सफा रहेको छ। अपराह्न सुदूरपश्चिम र कर्णाली प्रदेशमा आंशिकदेखि सामान्य बदली रही उच्च पहाडी तथा हिमाली भूभागका केही स्थानमा हल्का हिमपातको सम्भावना रहेको छ। सुदूरपश्चिम र कर्णाली प्रदेशका थोरै स्थानमा हल्का वर्षा हुने सम्भावना पनि रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 20 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 5 डिग्री सेल्सियस बीच रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 6:48 भयो भने सूर्यास्त साँझ 5:56 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त? हेरौं देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था।
अहिलेलाई खबरको क्रम यति नै। एभी न्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avnews.tv लगअन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्यूज खबर। नमस्कार। एभी न्यूज एट 2 को